नमस्कार, हरेकपल टिभी एचडी में यहाँहरूलाई हार्दिक स्वागत छ। पहिलो संक्रमण पछिदेखि क्रुडको भाव चाहिँ लगातार $25 अहिले $76 पुगेको स्थिति छ। हेर्नुस् है त, $25 $76 को स्थिति छ र यो भनेको चाहिँ निकै लामो समयपछिको, मलाई लाग्छ 4 वर्ष भन्दा बढी समयको हाई हो र यो अझै बढ्दो क्रममा छ। हेर्नुस् है त, यो अझै बढ्दो क्रममा छ र नर्मल्ली इन्टरनेसनल ट्रेडिङमा यो एक्सपेक्टेड होइन र आजको दिनमा यसरी क्रुडको भाव यसरी बढ्छ अनि क्रुडको भाव सँगसँगै डलरको भाव पनि यसरी बढ्छ भन्ने कुन चाहिँ नर्मली एक्सपेक्टेड होइन। हामीले 1 वर्ष अगाडि आकलन गर्दाखेरि मोटामोटी $70 प्रति ब्यारेलमा चाहिँ क्रुड हाम्रो स्टप हुन्छ, रोकिन्छ भन्ने एउटा किसिमको थियो हैन, भने अब अहिले चाहिँ त्यो नागिसक्यो। अब यो कहाँ पुग्छ भन्ने यथार्थ चाहिँ अनप्रेडिक्टेबल नै भयो। अहिले पछिल्लो समय के भयो भन्नुहुन्छ भने तपाईको अब अन्तर्राष्ट्रिय तेलको पोलिटिक्समा चाहिँ तेलको उत्पादनको कटौती आफ्नो ठाउँमा छ, अब अर्को ठाउँमा चाहिँ इन्भेस्टमेन्टको अपर्च्युनिटीहरू भएन। जस्तो हाम्रो सेयर बजारहरू बढ्यो नि हैन, त्यसै गरी चाहिँ अब इन्भेस्टरहरू सारा चाहिँ तपाईको क्रुडमा र डलरमा केन्द्रित भएको स्थिति छ हैन। त्यसो भएको हुनाले चाहिँ अब हामीले लागतै महँगामा किनिसकेपछि हैन, व्यापारिक संस्था पनि प्राइभेट कम्पनी हौँ हामी हैन, कम्पनीले त अब नाफै नगरे पनि नोक्सान त सहनु भएन नि भन्ने हिसाबले चाहिँ अब इकोनोमीको स्टेबिलिटी, पब्लिकको एक्सपेक्टेसन सबै चिजले राखेर नोक्सानीलाई कम गर्दै जाने रणनीति अन्तर्गत यो नाफा कमाउने त कुनै उद्देश्य पनि छैन। हामी संस्था फर्दर ड्यामेज नहोस्, फर्दर नोक्सानीमा नजाओस् भन्ने चिजलाई ध्यानमा राख्दै चाहिँ हाम्रो कार्यविधिले त धेरै अधिकार दिएको छ भन्दा बढी, तर कार्यविधिको अधिकारको पनि न्यूनतमभन्दा न्यूनतम प्रयोग गरेर मूल्य बढाइरहेको स्थिति हो। सीधा सिधी यो राज्यको अङ्ग हो, यसको टोटल ब्याकिङ सरकारको छ हैन, यो नेपाली जनताको संस्था हो। त्यो भएको कारणले मात्रै हामी टिकिरहेको स्थिति हो, नभए महिनामा $1 अर्बभन्दा बढी नोक्सान, त्यो पनि कोभिडको बिक्री नभएको बेला, बिक्री पनि 50%मा घटेको बेला, नर्मल कन्डिसनको बिक्री भएको भए हामी के भइसक्थ्यौँ होला, हामी कल्पना गरौँ यो प्राइसमा हैन। अब घाटा नहुँदाखेरि चाहिँ अब यो नर्मल कन्डिसनमा भन्नुहुन्छ भने यो महिनामा लास्ट 10 वर्षको ट्रेन्ड हेर्ने हो भने एलपीजी नाफामा आउने महिना हो जुन, त्यो पनि हामी $258 प्रति सिलिन्डर हामी नोक्सानमा छौँ। हेर्नुहोस् त, यो महिना हामी नाफामा आउँथ्यौँ भनेपछि अब सिधा सिधी $250 हामी राखौँ भन्दाखेरि त 14,1650 त एलपीजी को प्राइस हो, त्यो पनि सबभन्दा कम मूल्य हुने बेला हो अहिले। हेर्नुहोस् है त, अब भने यसको अर्थ के हो भने जुनमा नै एलपीजी हामी नोक्सानमा गयौँ भने एलपीजी को मूल्य घटेन भने यो अब बढ्दै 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 जान्छ र यो कहाँसम्म पुग्छ भन्ने कुरो त अब उयो हाम्रो नेप्से हिजो 1800 उता कति धेरै पुग्यो भन्थ्यो, 2000 पुग्यो, 2500 पुग्यो, 2600, यस्तै यस्तै हो त हो नि। कहाँ पुग्छ भन्दा अचम्म नमान्नु पर्ने परिस्थिति हुने स्थिति सिर्जना भएको छ। यो भयो भने अब डिजेलको हकमा $127 हाम्रो अहिले छ भने हामी अरू $3.5, $128 को कुरो र आज भन्नुहुन्छ भने अर्को $3 बढिसकेको स्थिति छ। आजै हामीले अब हामीलाई त 1 तारिखमा आउँछ मूल्य र $3 बढी आउँछ। यो महिना भनेको हामीलाई कमसेकम पनि $5 देखि $6 अर्को कस्ट बढेर आउने स्थिति छ। यदि डलरको र यो हाम्रो ट्रेन्ड यही हो भने हाम्रो प्राइसिङ मेकानिजम भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने भारत भनौँ हामीले किन्ने भारतीय पेट्रोलियम कम्पनीको लागत कति हो भन्नेमा भर पर्दैन क्या। हामीले किन्ने भनेको चाहिँ हाम्रो प्रोडक्ट अन्तर्राष्ट्रिय बजारमा कतिमा बिक्री भएको छ त्यो प्राइसमा हामीले किन्ने हो, भाडा जोडेर अर्को सर्टेन ओभरहेडहरू जोडेर हामीले किन्ने मेकानिजम। त्यसो भएको हुनाले चाहिँ डिजेलको मूल्य मैले भनिहालेँ, सरी पेट्रोलको मैले भनिहालेँ भने डिजेलमा पनि अर्को $3 हाम्रो महँगै हुन्छ अहिलेको भन्दा। र हामीले यथार्थमा $3 मात्रै त हो भन्ने स्थिति चाहिँ छैन, किनभने हामीलाई $1 नाफा भनेको करिब करिब $2.5 अर्ब, नर्मल कन्डिसनको बिक्रीमा $2.5 अर्ब, ₹1 नाफा भनेको भनेपछि $2, $3 भनेको त $6 अर्ब, $7 अर्ब, $8 अर्ब कति हुन्छ हामी कल्पना गरौँ। एउटा पाटो यो भयो। अर्को पाटो भनेको चाहिँ यसै पनि हामी निगमले धेर बढायो कि भन्ने विषय हामीले हेर्दाखेरि चाहिँ के पनि हेरौँ भने बोर्डर प्राइस डिफ्रेन्स अहिले अब $44 पुगिसकेको स्थिति छ। यही कुरो 1 महिना अगाडि भन्नु भने $35 थियो नि त होइन, उता बढ्ने रेसियो र हाम्रो बढ्ने रेसियो हेर्न त हैन, हामीले त कमै हिसाबमा गराएका छौँ। हाम्रो त अथोरिटी पनि 15-15 दिनको रिभिजनको अथोरिटी हो, उहाँहरूको त डेलीकै अथोरिटी छ हैन। त्यसो भएको हुनाले चाहिँ अब बाध्यतासँग समयसँग महंगी को मारसँग जुझ्नु पर्ने अब चाहिँ हाम्रो चाहिँ बाध्यता नै हो। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।